एप्सिलोन अपरेसन भनेको के हो यसको बारेमा एप्सिलोन अपरेसन सेकेन्ड वर्ल्ड वार पछाडि भएको हो। सेकेन्ड वर्ल्ड वार सकिएपछि अलाइड कन्ट्रीहरूले जिते, जर्मन अलाइहरू हारे। त्यस पछाडि जर्मनीमा रहेका साइन्टिस्टहरूलाई, खास गरी फिजिसिस्टहरूलाई, केही केमिस्टहरू पनि हुनुहुन्छ, 10 जनालाई ब्रिटिश ट्रुपले चाहिँ अकुपाई गर्यो, उहाँले समात्यो। ब्रिटिश ट्रुपले विभिन्न ठाउँमा जर्मनको डिफ्रेन्ट सिटीमा गएर उहाँहरूलाई डिटेन गर्यो, गिरफ्तार गर्यो र उहाँहरूलाई जर्मनबाट विभिन्न ठाउँबाट जम्मा गरेर एउटा एयरक्राफ्टमा राखेर ब्रिटेन पुर्याइयो। उहाँले बुझ्नु भएन, सुरुमा त हामीलाई सम्मान गर्न खोजे जस्तो उहाँले फिल गर्नुभयो। So this is the name of a mission, name of operation, Epsilon, in which 10 German scientists were detained by British troops between 1st May to 30 June. यो 2 महिना लगाएर समातियो। सेकेन्ड वर्ल्ड वार एन्ड भएपछि विनर मध्ये एउटा टिमले, ब्रिटिश ट्रुपले समात्यो। को थिए समातिने भन्दा वेल नोन फिजिसिस्टहरू र केही केमिस्ट पनि। हाइजनबर्ग, वर्नर हाइजनबर्ग, एभ्रीबडी नोज, अटो हान, लाउ, वाइस्कर, ग्यारलेक, बेगी, डिब्नर, कर्सिङ, हार्टेग, विज, यिनीहरूलाई समातियो है। कारण के थियो भन्दा यिनीहरूले नाजी जर्मनीको न्युक्लियर प्रोग्राममा कतै हेल्प त गरेनन् भनेर। दे वर थॉट टु हैव वर्कड अन नाजी जर्मनीज न्युक्लियर प्रोग्राम र यिनीहरूबाट विभिन्न कुराहरू, खास गरी न्युक्लियर प्रोग्राम, अनगोइङ न्युक्लियर प्रोग्रामको कुराहरू अमेरिकालाई अथवा विनर अलाइजहरूलाई थाहा गराउनु थियो जसै गरी। सो दे वर डिटेन्ड। यसरी जर्मनीमा 3 जुलाई 1945 मा ती 10 जनालाई राखियो है। 10 जनालाई राखिएर तिनीहरूलाई आर्मीको एयरप्लेनबाट उडाइयो, यहाँनिर ल्याइयो, ब्रिटेन ल्याइयो। कहाँ ल्याइयो? गड म्यान्चेस्टर भन्ने ठाउँमा ल्याइयो, क्याम्ब्रिजको नजिकै। त्यसपछि त्यो ठाउँ यस्तो थियो, त्यहाँ एउटा फार्म थियो, त्यो ठाउँमा लगेर राखियो। यसको नाम फार्म हल भनेर थियो। यो गड म्यान्चेस्टरमा थियो, सानो गाउँ जस्तो ठाउँमा। यहाँनिर एउटा हाउस थियो, बग्ड हाउस भनौँ। यु नो द मिनिङ अफ बग्ड हाउस भनेको दिस इज प्रिपेयर्ड फर say the investigations, unknown, नथाहा हुने किसिमले इन्भेस्टिगेट गर्नको लागि राखिने तयार गरेको ठाउँ, जहाँनिर माइक्रोफोन एक्सेट्राहरू स्पाई गर्ने मटेरियलहरू पनि राखिएको हुन्थ्यो। 10 जनालाई यो घरमा लगेर राखियो। यो घरमा अभियसली 10 जनाको लागि व्यवस्था गरिएको थियो। त्यहाँ किचन व्यवस्था गरिएको थियो, पकाउने त्यहाँ ब्रिटिस पुलिसहरू थिए, यो घरलाई सुरक्षामा राख्नेहरू पनि थिए। र यो घरमा 10 जना साइन्टिस्टहरूले 6 महिना बिताउनु। 3 जुलाई 1945 to 3 January 1946. They spent 6 months. र 6 monthsमा उहाँहरूको बीचको कुराकानी के हुन्छ र त्यो कुराकानीलाई चुप लागेर माइक्रोफोनले रेकर्ड गर्ने अथवा त्यहाँनिर जर्मनी बुझ्न जान्ने मान्छेहरूलाई खटाइएको थियो। तिनीहरूले त्यसको ट्रान्सक्रिप्सन लेख्ने र हरेक दिन ब्रिटिस कमान्डरलाई दिने र ब्रिटिस कमान्डरले अमेरिकन कमान्डर हुँदै अमेरिकामा यो कुरा एनालाइज गर्न पठाउने र त्यसबाट थाहा गराउने कि जर्मनमा अनगोइङ न्युक्लियर प्रोग्रामहरू के छ, वेपन्सहरू कता के राखेको छ। सो दिस वाज भेरी एम्बिसियस प्रोजेक्ट। यो प्रोजेक्टको स्टोरी मैले केही सानसानो राखेँ। यसरी उहाँहरूलाई जब गिरफ्तार गरियो नि, उहाँहरूले डाइजेस्ट भएन, उहाँहरूले अप्ठ्यारो भयो पत्याउनको लागि। जस्तै अब हार्टेगले भन्नुभयो
यो जुन प्लेन ल्याएको छ नि हामीलाई हामीलाई लानको लागि, यो प्लेन एकदम पुरानो छ, बिग्रेको छ। प्रोबाब्ली दिस इज प्रिपेयर्ड फर एक्सिडेन्ट प्लान गरेका छैन हामीलाई भन्ने सोच्नुभयो। त्यस्तै लाउ एकदमै एलाइट फ्यामिलीको मान्छे, धनी मानी र साध्यै डिफ्रेन्ट ब्रटअपमा हुर्केको मान्छे। उहाँले के भन्नुभयो भने इमिडिएटली डिटेन गर्ने बित्तिकै दिस इज इम्पोसिबल, टुमोरो इज माई कलोकियम, भोलि त मेरो टक छ, कसरी तिमीहरू कुडन्ट यु हेभ द एयरप्लेन कम सम अदर टाइम, मेरो कलोकियम सकिएपछि आए हुँदैन, यस्तो खालको कुरा उहाँहरूले बुझ्नु भएन के पर्पसले उहाँलाई लग्न खोजिरहेको छ। ग्यार्लिक त्यो बेलामा सक हुनु जब उहाँलाई प्लेनभित्र राख्नको लागि सबै 10 जनालाई डिफ्रेन्ट ठाउँमा ल्याइयो। When he asked for a glass of water and was told by the guard, pani mangnubho, guardle ke bhanyo, look for an empty can in the trash barrel. त्यहाँनिर डस्टबिनमा भएको एम्प्टी क्यानहरुमा पानी छ कि हेर, त्यहाँ हामी दिदैनौँ पानी। त्यसपछि सबैजना डराए र यो ठाउँमा उहाँहरूलाई लगियो 10 जना। एउटा ट्रान्जिस्टर दियो, पुरानो ट्रान्जिस्टर, केही नोट कपीहरु उहाँहरूलाई दियो। Obviously they were physicists, they were scientists, they need pen and copy, र केही कम्युनिकेसनको लागि समाचार सुनाउनको लागि भनेर ट्रान्जिस्टर दियो। यही ट्रान्जिस्टर हो। त्यसमा 6 जुलाईमा 2 दिन पछाडि नै डेबनर चाहिँ नि न्युक्लियर फिजिसिस्ट हो जर्मनको, उहाँ हिटलरको नजिक हुनुहुन्थ्यो। र डेबनरले डाउट गर्नु, उहाँ एडमिनिस्ट्रेटिभ पनि हो, उहाँलाई शङ्का लाग्यो। उहाँले के भन्नु भने, आई वन्डर वेदर देयर आर माइक्रोफोन्स इन्स्टल हियर। यो सबै कुरा ट्रान्सक्रिप्सनबाट आएको। उहाँले जर्मन बोल्नु होला, माइक्रोफोन त कतै राखेको छैन। तर हाइजनमा हाँस्नुभयो, उडाइदिनु भयो। किनभने जर्मनलाई आफूले गरेको डेभलपमेन्टको प्राउडनेस चाहिँ एकदमै एक्सट्रिममा थियो। हाइजनबर्ग spontaneously told, microphone installed, laughing, oh no, they are not as cute as all that. जस्तो देखिन्छन् त्यति क्यूट, त्यति स्मार्ट छैनन् है। त्यस्तै अरु फिजिसिस्टहरु पनि, जस्तै हामीले अघि वाइस्कर भन्यौं, वाइस्कर इज अ भेरी ग्रेट mathematician as well as cosmologist, physicist, is a Gerlach, Otto Hahn, सबभन्दा पहिले बम बनाउने मान्छे, नोबेल लरेट, Gerlach पनि नोबेल लरेट हो, उहाँ पनि नोबेल लरेट हो। Obviously Heisenberg is a great person. Weizsäcker is also नोबेल लरेट। ओके, त्यसपछि उहाँ त्यहाँ बस्नुभयो, कुराकानी हुँदै गर्यो, टेप रेकर्डिङ हुँदै गर्यो, ट्रान्सक्रिप्सन हुँदै गर्यो। ती कुराहरू, धेरै कुराहरू त्यहाँनिर भइरहेको कुराहरूलाई एनालाइज गरियो है। त्यही बेलामा 3 जुलाईबाट त्यो ठाउँमा बसेको साइन्टिस्टहरू, obviously अगस्त आयो, 6 अगस्त आयो, जुन दिन अमेरिकाले हिरोसिमा नागासाकीमा बम्बिङ गर्यो। त्यही टाइम भित्र उहाँहरू जेलमा हुनुहुन्थ्यो बम्बिङको बेला। ओके, सो अल अफ द साइन्टिस्ट एक्सप्रेस सक। उहाँलाई रेडियो थियो, एउटा फोटो छ, ब्ल्याक एन्ड व्हाइट फोटो, जसमा 4 जना 5 जना रेडियोमा कान लगाएर सुनिरहनु भएको छ। र भनिरहनु भएको छ, इज इट ट्रु के साँच्चीकै यो ट्रु रेडियो हो, यसले भनेको कुरा ठिक हो? All of the scientists expressed shock when informed of atomic bombing of Hiroshima on this date. Some first doubted that the report was genuine. यो report true थियो। The scientists then contempted, उहाँहरूको बिचमा अब रिगोरस डिस्कसन हुन थाल्यो। यति बेलासम्म उहाँहरू त्यति कुराहरू गर्नुहुन्न थियो, उहाँलाई शङ्का भइसकेको थियो। त्यसपछि उहाँले हाउ द अमेरिकन बम वाज मेड, त्यसपछि पनि रेडियोहरू सुन्नुभयो। सुन्दा विभिन्न बम्बिङ पछाडिको न्युजहरू आयो है, वान साइडेड न्युज, बोथ साइडेड न्युज जुन अहिले हामी पाउँछौँ नि, त्यो त आउँदैन थियो अभियसली। साइन्टिस्ट देन कन्टेम्प्लेट हाउ द अमेरिकन बम वाज मेड, अमेरिकनले कसरी बम बनायो भनेर त्यहाँ खुलेर डिस्कसन हुन थाल्यो है। र जर्मनीले किन बनाउन सकेन त्यहाँनिर भन्ने पनि डिस्कसन हुन थाल्यो। त्यो क्रममा उहाँहरूले त्यो कुराको ट्रान्समिसनबाट थाहा हुन्छ कि जर्मनीले किन बनाउन सकेन, त्यसको लागि को जिम्मेवार हो, अथवा के कुरा चाहिने त्यो हो। जर्मनीले बनाउन सकेर बडा राम्रो भयो, जर्मनीले बनाउनु हुँदैन थियो भनेर
डिस्कसनमा वाइस्करले चाहिँ पटक पटक कुरा राख्नु है वाइस्कर ले यो पनि बताउनु हो क्याल्कुलेट गरेर त्यहाँ डिस्कस हुँदा सबैजना टेबलमा बस्थे डिस्कस गर्थे रातिसम्म नै डिस्कस गर्थे साइन्सको कुराहरू गर्थे है त्यहाँनिर उहाँ यो युरेनियम कति एमाउन्टमा चाहिन्छ न्युक्लियर फिसन गराउनलाई त्यो कति एमाउन्टमा भएपछि फिसन हुन्छ कति इनर्जी भएपछि फिसन हुन्छ इनर्जीको क्याल्कुलेसन त करेक्ट थियो तर एमाउन्टको क्याल्कुलेसन चाहिँ रङ थियो ओभर एस्टिमेट गरिएको रहेछ त्यो क्याल्कुलेसनमा हाइजनबर्ग पनि इन्भल्भ हुनुहुन्थ्यो र हाइजनबर्गले त्यहाँ चेक गर्नुभएको थियो त्यो क्याल्कुलेसन त्यति युरेनियम जम्मा गर्नै सकेको थियो जबकि उहाँहरूले जुन डिटेल पाउनुभयो हिरोसिमा बम्बिङको न्युजबाट जसमा जति युरेनियम युज गरेको थियो त्यो युरेनियम भन्दा बढ्दा युरेनियम अलरेडी जर्मनीसँग थिँदै थियो सो दे वर अनेबल यहाँसम्म कि वाइस्करले अटोहान पनि त्यस्तै हुनु अटोहानले एटम बम बनाउनु भएको एटम बम न्युक्लियर बम होइन हाइड्रोजन बम होइन एटम बम उहाँले पनि त्यही भन्नुभयो one of those who were grateful grateful that Germany had not built a bomb. जर्मनीले बनाउन सकेन राम्रो गर्यो उहाँले यो सब पनि भन्दिनु हो रिसाइदिनु भयो गाली गरिदिनु भयो है cheated those who had worked on the German project saying if the Americans have a uranium bomb then you are all second raters भनेको तिमीले के काम गर्यौ तिमी त विनर भएनौ सेकेन्ड रेटर भयो है Okay, you are the runner, not the winner. भनेर भन्नुभयो तर यहाँ दुईजना उहाँहरू चाहिँ असाध्यै उहाँहरू नाजी जर्मनीको फेभरको हुनुहुन्थ्यो डिभनर एन्ड ग्यालेक वर मोर सिम्पेथिक टुवर्ड द नाजी पार्टी उहाँले त्यस पछाडिको ट्रान्सक्रिप्सन जुन 250 पेजको ट्रान्सक्रिप्सन छ 250 पेज को ट्रान्सक्रिप्सन छ 6 महिनामा यी साइन्टिस्टहरूले गर्नुभएको कुराहरू त्यो एउटा बुकको फर्ममा अथवा रिपोर्टको फर्ममा पहिले बुझाइयो अपरेसन एप्सिलोनको नाममा यसरी यो माइक्रोफोन राखिएको थियो वालभित्र विभिन्न किसिमले विभिन्न रुमहरुमा करिडोरमा प्यासेजमा विभिन्न ठाउँहरुमा यो इलेक्ट्रो भोइस भनेर भेलोसिटी माइक्रोफोन भनेर यो राखिएको थियो सो द फर्म हल ट्रान्सक्रिप्ट्स भनेर यो पब्लिश भएको छ इन्टरनेटमा पहिले पाइन्थ्यो अहिले मैले देख्दिन तर यो कुनै पब्लिकेसन अमेजनमा गए भने यो देखिन्छ यो 250 पेजको ट्रान्सक्रिप्सनमा धेरै जनाले रिसर्च गरेका छन् about 8 PhDs are completed there are 2 very big projects to continue to look at the up to the end of this operation and also the transcription what they have told what they have discussed त्यसबाट धेरै कुरा थाहा भयो जर्मनको न्युक्लियर प्रोग्रामको बारेमा र सँगसँगै साइन्टिस्टहरुको एम्बिसनको बारेमा डिफरेन्ट एरियाहरुमा 6 मन्थमा रिगोरस डिस्कसन हुन्थ्यो फिजिसिस्टहरु न्युक्लियर फिजिसिस्टहरुको बीचमा हिरोशिमा बम्बिङले त्यसलाई ट्रिगर गर्दियो डिस्कसनलाई so there were many debates on fission and fusion calculation of uranium amount as I already said you know this Otto Hahn he's awarded by Nobel Prize in chemistry in the year 1944 and this was the history of 1945 so this award has been given in the year 1946 handed to Otto Hahn so जेलमा हुँदा उहाँ अवार्डी हुनुहुन्थ्यो तर उहाँलाई अवार्ड दिइसकेका थिएन ओके हाइजनबर्गले जेलमा धेरै इम्पोर्टेन्ट काम गर्यो फिजिसिस्टहरुको लागि हाम्रो लागि है हाइजनबर्गले सबभन्दा पहिलो कुरा चाहिँ फिजिक्स एन्ड बियोन्ड यो बुक यहीँनिर ड्राफ्ट गर्नु स्टार्ट गर्नु पछि यसलाई कम्प्लिट गर्नु बाहिर गएपछि दिस इज अ भेरी फेमस बुक very important I strongly recommend all science students not only physics student of physics student of mathematics student of chemistry student of physical and biological science even the student of computer science and philosophy they should go through Heisenberg this book Physics and Beyond Memories of a Life in Science okay and another 2 concepts that we study that we teach to the master's student. Heisenberg thought the concept of isospin when he was detained, when he was in this house, in this farm hall.
आइसोस्पिन भनेको जब इलेक्ट्रोनको फर्मियोनहरुको इलेक्ट्रोनको स्पिन हुन्छ भने न्यूक्लियन्सहरुको पनि स्पिन हुन्छ नि। न्यूक्लियन्स भनेको प्रोटोन र न्यूट्रोन। न्यूक्लियस भित्र बसेकाहरुको पनि स्पिन हुनु पर्यो। न्यूक्लियस भन्दा बाहिर घुमिरहेका इलेक्ट्रोनहरुको मात्रै स्पिन हुँदैन, न्यूक्लियन्सको पनि हुन्छ भनेर उहाँले आइसोस्पिन भन्ने कुरा राख्नुभयो, प्रपोज गर्नुभयो। That this is actually isotopic spin for proton and neutron, and he also proposed a charge operator on the basis of this isospin. एउटा अपरेटर उहाँले क्वान्टम मेकानिक्समा इन्ट्रोड्युस गर्नुभयो. It has a great importance even in today, even in quantum field theory. And another very big thing proposed by Heisenberg during this period is bispinner. He proposed bispinner, which is a solution of Dirac equation. Directly यो इक्वेसन 13 वर्ष पछाडि प्रपोज गर्नुभयो. तर स्पाइनर मात्रैले पुग्दैन, नेचरलाई बुझ्नको लागि, नेचरलाई अन्डरस्ट्यान्ड गर्नको लागि स्पाइनर प्रोपर्टिज मात्रै सफिसिएन्ट छैन, अनसर्टेनिटी प्रिन्सिपल मात्रै सफिसिएन्ट छैन, बाइस्पिनरको थ्रुबाट बुझ्न सकिन्छ, जसमा डिफ्रेन्ट टाइपको एनर्जी स्टेटहरु हुन सक्छन्. उहाँले सुरुमै नेगेटिभ एनर्जी स्टेट भन्नु भएन, उहाँले डिफ्रेन्ट काइन्ड्स अफ एनर्जी स्टेट इज पोसिबल. सो दिस विल गिभ अ कम्प्लिट पिक्चर अफ Schrödinger equation, complete picture of your particle. And if you have wave function or quantum state of that particle. So these are the contribution made by. त्यसपछि उहाँहरूलाई 6 महिना पछाडि ठ्याक्कै 3 जनवरी 3rd 1946 मा उहाँहरूलाई फेरि प्लेनमा राखेर जर्मनी पुर्याइयो र आफ्नो ठाउँमा रिलिज गरियो, छोडियो. त्यसपछि डिबेटहरु भयो, आफ्नो रूपले डिबेटहरु भयो. जर्मनी अब लुजर थियो, त्यति धेरै प्रोटेस्ट गर्न सकेन. तर पनि बोहरको इनिसिएसनमा म्याक्स प्लाङ्क इन्स्टिट्युट को यो अर्गनाइज गरेर यो फर्म हल ट्रान्सक्रिप्सनको जुन वे अपनाइएको थियो नि ब्रिटिसहरुले, यसरी साइन्टिस्टलाई डिटेन गरेर लग्ने, तिनीहरूलाई यसरी भित्र राखेर कुरा भित्र थुत्ने, यस्तो खालकोलाई विरोध गर्नुपर्छ. अबदेखि कुनै पनि वारमा, कुनै पनि केसमा कहिले पनि यस्तो कुरा गरिनु हुँदैन भनेर एउटा रिजोल्युसन पहिले क्रिटिसाइज गरियो र रिजोल्युसन पास गरियो 3 सेप्टेम्बर 1951 मा. त्यसपछि धेरै पछाडि 1969 मा युएन मा यसलाई इन्डोर्स गराइयो र युएन मा सबैले साइन गरेका छन्, इभन नेपालले पनि साइन गरेको छ. 99% नेसनले साइन गरेका छन् यो फर्म हल ट्रान्सक्रिप्सन इस्युलाई अथवा अपरेसनल एप्सिलोन इस्युलाई साइन गरेका छन्. अबदेखि जस्तो खालको सिचुएसन आए पनि साइन्टिस्टलाई डिटेन गरेर तिनीलाई स्पाई गर्ने कुराकानी गरिदैन. You can see Neil Bohr is standing here. She is Meitner, is a great nuclear physicist, and Heisenberg is standing here. त्यसपछि फर्म हल भन्ने टाइटलमा एकदमै फेमस प्ले जुन चाहिँ 2013 मा अमेरिकन फिजिकल सोसाइटीको बाल्टिमोरमा भएको कन्फरेन्समा, एनुअल कन्फरेन्समा यसमा त्यो मञ्चन गरिएको थियो है. This is a very famous play and very important for science student. यसरी यो सबै क्यारेक्टरहरु हो. यहाँ हाइजनबर्गको क्यारेक्टर गर्ने यिनीहरु फेमस एक्टरहरु हुनुहुन्छ. उहाँहरु ब्रिटिश अमेरिकन एक्टरहरु. यो प्ले चाहिँ धेरै ठाउँमा भयो, इभन इन्डियामा बम्बेमा पनि 2017 मा यो प्ले भएको छ. So Farm Hall was performed on March 20 at this very important meeting in front of physicists and physics student at Baltimore. I have a video of this play. यसरी यो क्यारेक्टरले त्यो बेलामा डिस्कस गर्नुभएको ट्रान्सक्रिप्सनकै बेसमा म्यानुस्क्रिप्ट लेखिएको छ, त्यसपछि डायलगहरु लेखिएको छ. त्यसपछि त्यही क्यारेक्टरले बोल्नुभएको कुरा डिस्कसनमा ल्याएको छ. This is a very beautiful act of work. I really appreciate this play. त्यसपछि Operation Epsilon मा which
रिच भन्ने केमिस्ट हुनुहुन्थ्यो, उहाँ मात्रै अहिले जीवित हुनुहुन्छ। दिस इज अ पिक्चर अफ 2019 सेप्टेम्बर, 1 वर्ष अगाडिको पिक्चर हो। The only survival operation Epsilon, this person, and this was the meeting organized by American Physical Society. त्यही मिटिङ जुन मिटिङ अगाडि बाल्टिमोरमा भएको थियो, त्यस पछाडि 2019 मा त्यही मिटिङमा उहाँलाई अनर गरिएको थियो, उहाँलाई रिमेम्बर गरिएको थियो। Okay, so this is just I wanted to tell about the story, debate story. This will help you to understand many issues. There are many such debate stories. So I'll continue it. This is my individual interest to go through the details of the story behind the physicist, particularly behind the physicist. So next time I will come with an interesting story about a cat, who is the co-author of 2 papers published in Physical Review. Thank you.